सो हामीले अस्ति डाटाबेसको इन्ट्रोडक्सन पार्ट, डाटाबेसको कम्पोनेन्ट्सहरुको बारेमा, डाटाबेसको एडभान्टेज डिसएडभान्टेज, डाटाबेसको एप्लिकेसनको बारेमा र हामीले DBMS सफ्टवेयरको बारेमा डिस्कसन गरेको थियो र आज हामी डाटा मोडेलको बारेमा डिस्कसन गर्दैछौँ। सो डाटा मोडेल भनेको के हो भन्दा डाटाबेस डिजाइन गर्नको लागि बेसिक स्ट्रक्चर पार्ट हो डाटा मोडेल। सो द बेसिक स्ट्रक्चर और डिजाइन अफ द डाटाबेस इज द डाटा मोडेल। डाटा मोडेल भनेको डाटाबेसको बेसिक स्ट्रक्चर और डिजाइन पार्ट हो। सो अ डाटा मोडेल इज अ कलेक्सन अफ कन्सेप्चुअल टुल्स। डाटा मोडेल भनेको एउटा कलेक्सन अफ कन्सेप्चुअल टुल हो फर डिस्क्राइबिङ डाटा, जसले डाटालाई डिस्क्राइब गर्छ, डाटामा रिलेसनशिप क्रिएट गर्छ, डाटा सेमान्टिक्स क्रिएट गर्छ एन्ड कन्सिस्टेन्सी कन्स्टेन्ट क्रिएट गर्छ। अस्ति पनि मैले कन्सिस्टेन्सी कन्स्टेन्टहरुको बारेमा डिस्कसन गरेको थिएँ र डाटा भनेको हाम्रो थिङ्स हो व्हिच क्यान बी डिस्क्रिसेबल भनेको थिएँ। इन्टिटी भनेको अब्जेक्ट्स हो, थिङ्स हो, के अरे डाटा भनेको र फ्याक्ट्स हो, रियल फ्याक्ट्स हो, र मेटेरियल्स हो भनेर भनेको थिएँ। इन्टिटी भनेको थिङ्स हो व्हिच क्यान बी डिस्क्रिसेबल। एट्रिब्युट भनेको प्रोपर्टी अफ इन्टिटी हो र रिलेसनशिप भनेको द एसोसिएसन बिट्विन टू और मोर इन्टिटीज हो। कन्स्टेन्ट भनेको प्रिडिकेट हो दैट डिफाइन द करेक्ट स्टेट अफ डाटाबेस, जसले डाटाबेसको करेक्ट स्टेटलाई डिफाइन गर्छ, त्यसलाई हामी कन्स्टेन्ट भन्छौँ भनेर हामीले अस्ति पनि डिस्कसन गरेको थियो। सो इट इज अ कलेक्सन अफ कन्सेप्चुअल टुल्स फर डिस्क्राइबिङ डाटा, डाटा रिलेसनशिप, डाटा सेमान्टिक्स एन्ड कन्सिस्टेन्सी कन्स्टेन्ट। अब यो चाहिँ एउटा डाटा मोडेल भनेको एउटा कन्सेप्चुअल टुल हो जुन टुलबाट डाटाहरूलाई डिस्क्राइब गर्ने, डाटाहरूको बिचमा रिलेसनशिप क्रिएट गर्ने, डाटा सेमान्टिक मेन्टेन गर्ने, कन्सिस्टेन्सी कन्स्टेन्टहरू मेन्टेन गर्नको लागि यो एउटा कन्सेप्चुअल टुल हो जुन डाटा मोडेल हो। सो सम डाटा मोडेल्स आर गिभन बिलो। र यो डाटा मोडेल भनेको हाम्रो डाटाबेसको जस्ट स्ट्रक्चर पार्ट हो, डिजाइन पार्ट हो। हामीले डाटाबेस डिजाइन गर्दा कुन स्ट्रक्चर फ्लो गर्ने भन्ने कुरा हो। सो सम डाटा मोडेल्स आर गिभन बिलो। र केही डाटा मोडेलहरू हाम्रो तल दिएको छ। एउटा इन्टिटी रिलेसनशिप डायग्राम अथवा मोडेल ER डायग्राम हो, यसलाई हामी ER मोडेल पनि भन्छौँ। सो ER मोडेल भनेको इन्टिटी रिलेसनशिप मोडेल हो अथवा डायग्राम हो। इट इज अ high level data model based on a perception of a real world that consists of collection of basic objects called entities and of relationship among these entities। भन्नुको मतलब ER डायग्राम भनेको हाम्रो हाई लेभल डाटा मोडेल हो, जुन हाई लेभल डाटा मोडेल पनि रियल वर्ल्डमा भएको अब्जेक्ट्सहरूबाट, कलेक्सन अफ अब्जेक्टबाट, इन्टिटीबाट, रिलेसनशिपबाट नै यो क्रिएट गर्ने हो। सो एन इन्टिटी इज अ, यहाँ लेखेको पनि छ, entity is a thing or object in the real world that is distinguishable from other objects। र एक अर्का अब्जेक्टहरुसँग यो डिफरेन्ट हुन्छ, डिस्टिंग्विश हुन्छ, फरक हुन्छ। सो entity भनेको हाम्रो थिंग्स हो, अब्जेक्ट्स हो, that can be distinguishable। entities are described in a database by a set of attributes। entity लाई हामीले set of attribute बाट डाटाबेसमा डिफाइन गर्छौं। जस्तो स्टुडेन्ट भन्ने इन्टिटी छ, स्टुडेन्टको आईडी, रोल नम्बर, क्लास, सेक्सन, नेम, एड्रेस, यिनीहरू के हो? एट्रिब्युट हो। त्यो स्टुडेन्ट इन्टिटीलाई हामीले रेक्टेंगल टाइपको सिम्बलबाट रिप्रेजेन्ट गर्छौं र एट्रिब्युटलाई हामीले ओभल टाइपको सिम्बलबाट डिफाइन गर्छौं, रिप्रेजेन्ट गर्छौं। र रिलेसनशिप भनेको द एसोसिएसन बिट्विन सेभरल इन्टिटीज, डिफरेन्ट इन्टिटीजहरुको बीचमा एसोसिएसन हुनु भनेको त्यो के हो? रिलेसनशिप हो। सो इन दिस वे रिलेसनशिपलाई हामीले डायमन्ड टाइपको सिम्बलबाट रिप्रेजेन्ट गर्छौं। दिज अल इन्टिटीज अफ द सेम टाइप इज कल्ड एन इन्टिटी सेट। र
त्यस्तो खालको सबै इन्टिटीजहरुको सेम टाइपलाई के भनिन्छ? इन्टिटी सेट भनिन्छ। त्यो एउटा इन्टिटीहरुको सेट हो जुन सेम टाइपको डाटा हुन्छ। भनेको मतलब बुझ्नुभयो? These all entities of the same type is called an entity set. जति पनि इन्टिटीजहरु छ त्यो सबै इन्टिटीजहरुको सेम टाइपको डाटालाई के भनिन्छ? इन्टिटी सेट भनिन्छ। So in this way, the basic component of this diagram are sum number 1 मा rectangles, sum number 2 मा ellipse, sum number 3 मा diamond, sum number 4 मा lines। भन्नुको मतलब rectangle represented entity set, entity set लाई rectangle टाइप को सिम्बल बाट रिप्रेजेन्ट गरिन्छ, एट्रिब्युट्स लाई ellipse टाइप को सिम्बल बाट रिप्रेजेन्ट गरिन्छ, diamond represent relationship set among entity set। डिफरेंट एन्टिटी हरुको बीचमा यदि रिलेशनशिप क्रिएट गर्नु छ भने त्यो डायमन्ड टाइप को सिम्बल बाट हामी रिप्रेजेन्ट गर्छौं र लाइन ले के गर्छ? डिफरेंट एट्रिब्युट डिफरेंट एन्टिटी हरुसँग लिंक गर्ने काम गर्छ लाइन ले। सो इन दिस वे these are some basic components of this diagram. Sum number 1 मा rectangle, sum number 2 मा ellipse, 3 number मा diamond, 4 number मा lines. So in this way let us see some example of ER diagram। जस्तो बैंकिङ सिस्टम को एउटा सिम्पल ER डायग्राम हाम्रो यहाँ तल दिएको छ। बैंकमा कस्टमर हुन्छ, एकाउन्ट हुन्छ कस्टमर को र कस्टमर बैंक को एकाउन्ट में डिपोजिट गर्न जान्छ। त्यसकारणले कस्टमर र एकाउन्ट भनेको यहाँ डिफरेंट एन्टिटीज हो र कस्टमर को आईडी, कस्टमर अंडरस्कोर नेम, कस्टमर अंडरस्कोर स्ट्रीट, कस्टमर अंडरस्कोर सिटी, these are some attributes of customer। कस्टमर को एट्रिब्युट्स हो र कस्टमर अंडरस्कोर आईडी अंडरलाइन गरेको युनिकली डिफाइन्ड एट्रिब्युट हो। त्यसकारणले यसलाई हामीले प्राइमरी की भनेर भन्छौं। प्राइमरी की कुनै पनि टेबल क्रिएट गर्दा अथवा एन्टिटी युनिकली आइडेन्टिफाइङ एलिमेन्ट्स हुन्छ, त्यो युनिकली आइडेन्टिफाइङ एलिमेन्ट्स भने प्राइमरी की हो। त्यसकारणले कस्टमर भन्ने टेबलमा कस्टमर को सेम हुन सक्छ, स्ट्रीट सेम हुन सक्छ, कस्टमर को नेम सेम हुन सक्छ र त्यसकारणले आइडेन्टिफाइङ एलिमेन्ट प्राइमरी की हो। अर्को एकाउन्ट भन्ने टेबल एन्टिटीमा हाम्रो एकाउन्ट नम्बर र ब्यालेन्स छ। अब एकाउन्ट नम्बर भनेको एउटै पर्सन को दुईटा एकाउन्ट नम्बर हुँदैन अथवा दुईटा पर्सन को सेम एकाउन्ट नम्बर हुँदैन एउटा बैंकमा। त्यसकारणले एकाउन्ट नम्बर पनि युनिकली आइडेन्टिफाई एलिमेन्ट्स हुन् र यो पनि एकाउन्ट टेबलमा प्राइमरी की हो। त्यसकारणले कस्टमरले सिम्पल बैंकिङ सिस्टममा के हुन्छ भन्दा कस्टमर हुन्छ, एकाउन्ट हुन्छ, डिपोजिटर हुन्छ। कस्टमरले जहिले पनि आफ्नो एकाउन्टमा डिपोजिट गर्न खोजिरहेको हुन्छ हैन। सो कस्टमर र एकाउन्ट भनेको एन्टिटी हो, डिपोजिटर भनेको रिलेशनशिप हो। कस्टमर आईडी, कस्टमर नेम, कस्टमर स्ट्रीट, कस्टमर सिटी, कस्टमर भन्ने एन्टिटी को एट्रिब्युट्स हो र एकाउन्ट नम्बर ब्यालेन्स एकाउन्ट भन्ने एन्टिटी को एट्रिब्युट हो। सो इन दिस वे नाउ आई एम डिस्कसिङ अबाउट यो चाहिँ सिम्पल ER डायग्राम हो बैंकिङ सिस्टम को र म अलिकति रिलेशनल डाटा मोडेल को बारेमा डिस्कसन गर्दै छु। सो रिलेशनल मोडेल को डेभलपमेन्ट डाक्टर EF कोड भन्ने साइन्टिस्टले 1970s तिर गरेको थियो र यसलाई हामीले रिलेशनल मोडेल भनेर भन्छौं र करेन्ट फेभराइट मोडेल भनेर भन्छौं। सो रिलेशनल मोडेल कन्सिस्ट अफ टेबल्स, टेबल टू रिप्रेजेंट बोथ डाटा एंड रिलेशनशिप एमंग दोज डाटा। टेबल में रिलेशनशिप र डाटाहरु मेन्टेन गरेको हुन्छ र इच टेबल हैज मल्टिपल कॉलम्स र प्रत्येक टेबल में मल्टिपल कॉलम हुन्छ र इच कॉलम हैज यूनिक नेम र त्यो कॉलम को छुट्टा छुट्टै नेम हुन्छ। इच टेबल करेस्पोन्ड्स टू एन एन्टिटी सेट और रिलेशनशिप सेट एंड इच रो रिप्रेजेंट्स एन इंस्टेंस ऑफ दैट एन्टिटी और रिलेशनशिप सेट। भन्नुको मतलब प्रत्येक टेबल में रोज र कॉलम्स हुन्छ। रोज हाम्रो होरिजेंटली हुन्छ, जस्तो 3/4 टेबल छ भने 3 रोज भो 4 कॉलम्स भो
र 3 रोजमा रोज 1 रोज 2 रोज 3 हुन्छ। कोलममा कोलम 1 कोलम 2 कोलम 3 कोलम 4 हुन्छ टेबलमा। र टेबलमा एट्रिब्युट्सहरु जुन हुन्छ त्यो एट्रिब्युट्सहरु फिल्ड आइटम हो। सिंगल एट्रिब्युटलाई हामीले फिल्ड आइटम भन्छौं। र टेबलमा सिरियली होरिजेन्टली कुनै रो छ, एउटा रो, दुईटा रो, तीनवटा रो, र त्यो छुट्टा छुट्टै रोलाई हामीले के भन्छौं? रेकर्ड भन्छौं। त्यसकारणले टेबलमा रेकर्ड पनि हुन्छ, सेट अफ रेकर्ड हुन्छ। सिरियल नम्बर 1 मा राम नामको मान्छे छ, राम नामको मान्छेको एड्रेस काठमाडौँमा छ, र त्यो कक्षा 12 मा पढ्छ भने त्यसको रेकर्ड एउटा राम नामको मान्छेको रेकर्ड एउटा भयो। त्यसकारणले रेकर्ड भनेको त्यो हो। र फिल्ड आइटम भनेको यहाँ जस्तो टेबलमा कस्टमर आइडी सिंगल, कस्टमर नेम, कस्टमर स्ट्रीट सिंगल सिंगल फिल्ड आइटम हो। र यो कस्टमर आइडी, कस्टमर नेम, कस्टमर स्ट्रीट, कस्टमर सिटी सबैलाई भन्नु पर्दा यो चाहिँ टेबलको एट्रिब्युट्स हो, इन्टिटीको एट्रिब्युट्स हो। त्यसकारणले रिलेसनल मोडेलको डेभलपमेन्ट डक्टर इएफ कोडले 1970s मा गरेको थियो। र यो मोडेलमा टेबल कलेक्सन अफ टेबल हुन्छ, र त्यो कलेक्सन अफ टेबलमा रोज र कोलम्स हुन्छ। र रोज भनेको इच टेबल हैज मल्टिपल कोलम्स एन्ड इच कोलम हैज युनिक नेम। र प्रत्येक टेबलमा मल्टिपल कोलम हुन्छ, र प्रत्येक कोलमको युनिक नेम हुन्छ। इच टेबल करेस्पोन्ड्स टु एन इन्टिटी सेट, र प्रत्येक टेबलमा इन्टिटी सेट हुन्छ, रिलेसनशिप सेट हुन्छ हैन। त्यसकारणले रो रिप्रेजेन्ट्स एन इन्स्टान्स अफ दैट इन्टिटी। त्यो इन्टिटीको इन्स्टान्सलाई हामीले रोमा रिप्रेजेन्ट गरेका छौं। र यसरी चाहिँ रिलेसनल मोडेलले कलेक्सन अफ टेबलको रूपमा एक्सप्लेन गरेको छ। र यो रिलेसनल मोडेलमा इक्जाम्पलको लागि कस्टमर भन्ने एउटा टेबल छ, एकाउन्ट भन्ने एउटा टेबल छ, त्यसपछि अर्को डिपोजिटर भन्ने टेबल छ। बैंकिङ सिस्टममा तीनवटा टेबल हुन्छ, एउटा डिपोजिटर टेबल, एउटा एकाउन्ट टेबल। अब कस्टमर टेबलमा हामीले कस्टमर इन्टिटीमा कुन कुन एट्रिब्युट्सहरु राखेका थियौं? कस्टमर आइडी, कस्टमर नेम, कस्टमर स्ट्रीट, कस्टमर सिटी, चारवटा एट्रिब्युट्सहरु थियो। र कस्टमर आइडी कुन पर्सनको आइडी के हो, कस्टमरको नेम के हो, स्ट्रीट कहाँ पर्छ, कस्टमरको सिटी कुन कुन हो भनेर यहाँ एक्सप्लेन गरेको छ। त्यसपछि एकाउन्ट भन्ने टेबलमा एकाउन्ट नम्बर सर्टेन पर्सनको कुन कस्टमर आइडी को फर्स्ट कस्टमर को एकाउन्ट नम्बर के हो, सेकेन्ड को के हो, ब्यालेन्स कति छ, त्यो कुराहरु एकाउन्ट भन्ने टेबलमा हुन्छ। त्यसपछि डिपोजिटरले कस्टमर आइडी कुन कस्टमर आइडीले कुन एकाउन्टमा डिपोजिट गर्यो भन्ने इन्फर्मेसन डिपोजिटर टेबलमा हुन्छ। यसरी एउटा यो रिलेसनशिप हो, बैंकिङ सिस्टमको रिलेसनशिप। कस्टमर टेबल, एकाउन्ट, डिपोजिटर को चाहिँ रिलेसनशिप हो। यसलाई हामीले रिलेसनल मोडेल भन्छौं। सो इन दिस वे हामीले रिलेसनल मोडेलको बारेमा डाटा मोडेलमा डिस्कसन गर्यो। र तिमीहरुले यो कुरा बुझिरहेका छौ कि छैनौ? हेलो हेलो बाबु। हजुर सर। सबैजनाले बुझ्नु भएको छ? बुझिरहेको छु सर। ठीक छ। So now I am discussing about network model. So network model ma data are represented by these two records and relationship among data are represented by links. जस्तो certain customer student छ, अथवा टिचर छ, अथवा कस्टमर छ, अथवा रेकर्ड छ, त्यसको छुट्टा छुट्टै एट्रिब्युट्सहरुमा लिंक गरेको हुन्छ। त्यसलाई हामीले नेटवर्क मोडेल भन्छौं। र यो नेटवर्क मोडेल रेकर्ड रिलेसनशिपहरुलाई लिंक गर्नको लागि युज गरिन्छ। नेटवर्क डाटाबेस वाज डेभलप्ड विथ द भ्यूज टु एलिमिनेट द प्रब्लम्स फेस्ड बाइ हिरार्किकल डाटाबेस ड्युरिङ 1980s। र यो 1980s मा नेटवर्क मोडेललाई इलिमिनेट गर्यो। नेटवर्क मोडेलमा पनि केही भ्यूज टु एलिमिनेट द प्रब्लम्स फेस्ड बाइ हिरार्किकल डाटाबेस ड्युरिङ 1980s। र हिरार्किकल
प्रब्लम्सहरु थियो। यस मोडेलले रिमुभ गर्यो र a network database consists of a collection of record connected to one another through link र नेटवर्क मोडेल भनेको हाम्रो कलेक्सन अफ रेकर्ड हो जुन रेकर्ड एक आपसमा लिंक भएको a link is an association between मतलब रिलेशनशिप भनेको यसमा के हो सेट अफ लिंक हो सेट हो र लिंक भनेको दुईवटा रेखाहरुसँग एसोसिएट गरेको हुन्छ लिंक गरेको हाम्रो नेटवर्क मोडेलमा छ। यसमा डायग्राम लामो भएर मैले डायग्राम राखेको छैन तर कस्टमर कुनै एउटा कस्टमर छ र कुनै एउटा कस्टमरको अकाउन्ट छ अथवा स्टुडेन्ट छ एन्टिटी छ भने त्यसको लिंक गरे नेम एड्रेस कस्टमर आईडी त्यहाँ लिंक गरेको हुन्छ। जस्तो स्टुडेन्टको स्टुडेन्ट आईडी स्टुडेन्ट नेम सँग लिंक गरेको हुन्छ हैन। त्यस्तै कस्टमरको कस्टमर आईडी कस्टमर नेम कस्टमर स्ट्रीट सँग लिंक गरेको हुन्छ। त्यो दुईटैको एसोसिएसन लिंक गरेको एसोसिएसन हाम्रो के हो नेटवर्क मोडेल हो र यो नेटवर्क मोडेलमा दिज टु अर मोर रेकर्डहरुसँग लिंक गरेको हुन्छ एसोसिएसन हुन्छ कलेक्सन अफ रेकर्डहरुसँग लिंक भएको हुन्छ त्यसलाई नै हामी नेटवर्क मोडेल भन्छौं। अर्को हामी अब्जेक्ट बेस्ड डाटा मोडेल अब्जेक्ट बेस्ड डाटा मोडेल भनेको अब्जेक्ट ओरिएन्टेड डाटा मोडेल जस्तै हो र यसलाई हामीले ER मोडेल बाट रिप्रेजेन्ट गर्दा अब्जेक्ट ओरिएन्टेड डाटाबेसमा जस्तो हामीले सी प्रोग्रामिङ पढिरहेका छौं हैन। अब C++ पढ्छ C++ भनेको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो र यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजमा इन्क्याप्सुलेसन फंक्सन अब्जेक्ट यिनीहरूको बारेमा डिस्कसन हुन्छ र त्यो अब्जेक्टहरूलाई ER मोडेलबाट कसरी रिप्रेजेन्ट गर्ने एन्ड अब्जेक्ट कन्टेक्स्ट भ्यारिएबल अब्जेक्टको अब्जेक्टमा भ्यालु हुन्छ त्यो भ्यालुलाई कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुराहरू अब्जेक्ट ओरिएन्टेड डाटा मोडेलमा छ र त्यो अब्जेक्ट ओरिएन्टेड डाटा मोडेल भनेको C++ प्रोग्रामिङ ल्याङ्ग्वेजमा मिल्छ। C++ प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि अब्जेक्ट र क्लास हुन्छ। अब्जेक्ट भनेको एन्टिटी हो थिंग्स हो व्हिच क्यान बी डिस्क्रिप्सेबल क्लास भनेको कलेक्सन अफ अब्जेक्ट हो त्यो अब्जेक्टहरुको कलेक्सनलाई क्लास भनिन्छ। जस्तो फ्रुट एज फर एक्जाम्पल फ्रुट्समा फ्रुट भनेको एउटा क्लास हो तर त्यो फ्रुट्समा एप्पल म्याङ्गो अरेन्ज बनाना यिनीहरू के हो अब्जेक्ट्स हो। त्यसकारणले यी कुराहरूको बारेमा C++ प्रोग्रामिङ ल्याङ्ग्वेजमा डिस्क्राइब गरेको छ र त्यो अब्जेक्टको बेसमा अब्जेक्ट बेस्ड डाटा मोडेल क्रिएट गरिन्छ। अब्जेक्ट्सहरू क्रिएट गरेर अब्जेक्ट बेस्ड डाटा मोडेल क्रिएट गरिन्छ। यसरी चाहिँ हामीले डाटा मोडेलको बारेमा या डाटा मोडेल या डायग्राम डाटा मोडेल रिलेशनल डाटा मोडेल नेटवर्क डाटा मोडेल अब्जेक्ट बेस्ड डाटा मोडेल यिनीहरूको बारेमा हामीले डिस्कसन गर्यो र एउटा हिरार्किकल डाटा मोडेल पनि हुन्छ। हिरार्किकल डाटा मोडेलमा हाम्रो मेन रुट हुन्छ त्यसपछि प्यारेन्ट्स हुन्छ। यसमा मैले राखेको छैन खासै तिमीहरूलाई यही मोडेलहरू नै सफिसिएन्ट छ धेरै मोडेल पर्दैन भनेर मैले हिरार्किकल डाटा मोडेलमा जस्तो ट्री इट इज जस्ट लाइक अ ट्री स्ट्रक्चर र त्यो ट्रीमा जस्तो प्यारेन्ट रुट हुन्छ एउटा त्यसपछि प्यारेन्ट हुन्छ त्यसपछि चाइल्ड हुन्छ सेम स्ट्रक्चर हिरार्किकल मोडेलमा हुन्छ। त्यसकारणले यो हिरार्किकल मोडेलमा ट्रीको लेभल पनि हुन्छ हाइट पनि हुन्छ यी कुराहरू मेन्सन गरेको छ। जस्तो रुटमा दुईटा प्यारेन्ट हुन्छ प्यारेन्ट 1 प्यारेन्ट 2 हुन्छ। त्यस्तै प्यारेन्ट्समा दुईटा अथवा तीनवटा चाइल्ड हुन्छ त्यस्तै अर्को प्यारेन्ट्समा पनि चाइल्ड हुन्छ सब चाइल्ड हुन्छ र त्यो चाइल्डलाई नोड पनि भनिन्छ भनेर चाहिँ यो हिरार्किकल डाटा मोडेलमा भनिएको छ र हिरार्किकल डाटा मोडेल यस्तो खालको मोडेललाई चाहिँ रिप्लेस नेटवर्क मोडेलले 1980s मा गर्यो र त्यसमा केही ल्याक अफ प्रब्लमहरू थियो डाटाहरू के रे अब्जेक्ट्सहरूसँग कनेक्सन नहुने डिफरेन्ट रुट बिग्रियो भने अब्जेक्ट
ले काम नगर्ने अथवा इन्टिटीहरूले काम नगर्ने त्यस्तो खालको त्यस कारणले त्यस्तो खालको ड्रब्याकलाई रिमुभ नेटवर्क मोडेलले लिङ्क गरेर गर्यो। त्यस कारणले अब यो समसामयिक कुराहरू हाम्रो डाटा मोडेलको हो र ER डायग्राम, रिलेसनल डाटा मोडेल, नेटवर्क डाटा मोडेल, हिरार्किकल मोडेल र अब्जेक्ट बेस्ड डाटा मोडेलको बारेमा हामीले आजको सेसनमा डिस्कसन गर्यो र अलिकति म चाहिँ डाटाबेसको डिजाइन पार्टमा जाँदैछु, किन भन्दा यो जाँचमा पनि पटक पटक सोधेको पाइन्छ, सर्टकटमा सोधिरहेछ जहिले पनि। त्यस कारणले डाटाबेस डिजाइनमा डाटाबेसको डिजाइन अथवा डाटाबेसको लेभल, डिजाइन लेभल अथवा डिजाइन भनेको एउटै कुरा हो। त्यस कारणले डाटाबेसको 3वटा लेभल हुन्छ। सो 3 आर्किटेक्चर लेभल भनेकै कन्सेप्चुअल डाटाबेस डिजाइन एक्सटर्नल लेभल हो, इन्टरनल लेभल हो, फिजिकल लेभल हो। सो डाटाबेस डिजाइन गर्नको लागि 3वटा मोडेल चाहिन्छ। एउटा कन्सेप्चुअल डाटाबेस डिजाइन, एउटा लोजिकल डाटाबेस डिजाइन, अर्को फिजिकल डाटाबेस डिजाइन। र यो 3वटा लेभललाई नै हामीले बेसमा कुनै पनि डाटाबेस डिजाइन गर्छौं र यसलाई हामीले डाटाबेस लेभल पनि भन्छौं, एक्सटर्नल लेभल, इन्टरनल लेभल, फिजिकल लेभल र आर्किटेक्चर लेभल भनेको डाटाबेसको यही हो। जसमा 3 आर्किटेक्चर लेभल सोध्यो भने पनि प्रश्नको गर्यो भने पनि यही 3वटा लेभल हो। अब यो लेभललाई डिस्क्राइब मैले यहाँ पोइन्ट गरेको छु। नम्बर 1 मा रिक्वायरमेन्ट डिजाइन गर्नको लागि रिक्वायरमेन्ट कलेक्सन एनालाइज गर्नु पर्यो डाटालाई, हैन। सम नम्बर 2 मा डाटाबेस डिजाइन पार्टमा हामी जेनरली यो इन्टरनल पार्टमा हुन्छ, एक्सटर्नल लेभलमा हुन्छ। एकछिन है, युट्युब त भएको छैन। ठिक छ, म्युट भएको छ कि हेर्छु, छैन म्युट भएको। हेलो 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 सर, स्वर अड्केर आइरहेछ सर। सुनिराख्नु भएको छ? हल्का सर। नबुझ्ने खालको गरी आइरहेछ बिचमा। हजुर सर। ठिक छ, भोल्युम साउन्डहरू ठिक छ यसको? अहिले सुन्नुभयो? अहिले त क्लियर नै आइरहेछ। ठिक, अहिले सुन्नुभयो? अहिले क्लियर आइरहेछ सर। सुनेको छु होइन, सर। हल्का अड्केर आइरहेछ। हस्। सो कन्सेप्चुअल डाटाबेस डिजाइनमा हामी के गर्छौं त ER डायग्रामहरू डिजाइन गर्छौं। DBMS जुन ER डायग्राम हाम्रो DBMS इन्डिपेन्डेन्ट हुन्छ, DBMS सँग ER डायग्राम त्यो कन्सेप्चुअल डाटा ER डायग्राम DBMS इन्डिपेन्डेन्ट हुन्छ। त्यसपछि कन्सेप्चुअल डाटा पछि हामी DBMS चोइस गर्छौं। चोइस अफ DBMS मा MS एक्सेस, ओराकल, सिसबेस डाटाबेस डिजाइन। नम्बर 4 मा डाटा मोडेल म्यापिङमा डाटा मोडेल म्यापिङ भनेको लोजिकल डाटाबेस डिजाइन हो, लोजिकल पार्ट हो। सो हामीले कन्सेप्चुअल डाटा मोडेलमा ER डायग्राम जुन डिजाइन गरेको थियो नि, त्यो ER डायग्रामलाई रिलेशनशिप टेबलमा डिफाइन कन्भर्ट गर्ने। टु कन्भर्ट ER डायग्राम टु रिलेसन अर टेबल्स एन्ड डिफाइन रिलेशनशिप इन्फोर्स रिफरेन्शियल इन्टिग्रिटी भन्नुको मतलब हामीले अघि भर्खरै कन्सेप्चुअल डाटाबेस डिजाइनमा बनाएको ER डायग्रामलाई रिलेसनमा टेबलमा कन्भर्सन गर्ने र त्यो टेबलमा रिलेशनशिप क्रिएट गर्ने, इन्फोर्स रिफरेन्शियल इन्टिग्रिटीहरू मेन्टेन गर्ने। यो काम चाहिँ हाम्रो लोजिक डाटाबेस डिजाइन पार्टमा हुन्छ। र त्यसपछि 5 नम्बरमा फिजिकल डिजाइन। अब फिजिकल स्ट्रक्चर दिने काम, डिफाइन गर्ने काम फिजिकल डाटाबेस डिजाइनमा हुन्छ। टु डिफाइन द स्टोरेज स्ट्रक्चर, दैट इज फिजिकल स्टोरेज अफ डाटा।
फिजिकली हाम्रो डाटा कहाँ र कसरी स्टोरेज भएको छ त्यो फिजिकल डाटाबेस डिजाइनले हेर्छ। सो यसरी कन्सेप्चुअल डाटाबेस डिजाइन भनेको हाम्रो एक्सटर्नल लेभल हो। लोजिकल डाटाबेस डिजाइन भनेको डाटाबेस डिजाइनमा एक्सटर्नल लेभलमा हामी के गर्छौँ, ER डायग्राम डिजाइन गर्छौँ जुन ER डायग्राम DBMS सँग इन्डिपेन्डेन्ट हुन्छ। त्यसपछि लोजिकल डाटाबेस डिजाइन भनेको डाटा मोडेल म्यापिङ गर्नु हो। यो चाहिँ इन्टरनल लेभलमा हुन्छ र इन्टरनल लेभलमा हामीले कन्सेप्चुअल लेभलमा बनाएको ER डायग्रामलाई रिलेसनमा कन्भर्ट गर्ने, टेबलमा कन्भर्ट गर्ने, टेबलहरूको बीचमा रिलेसनशिप क्रिएट गर्ने, टेबलहरूको बीचमा इन्फोर्स रिफरेन्शियल इन्टिग्रिटी क्रिएट गर्ने, यी कामहरू चाहिँ हाम्रो लोजिकल डाटाबेस डिजाइनमा हुन्छ। र फिजिकल डाटाबेस डिजाइनमा फिजिकल स्ट्रक्चरहरू डिफाइन गर्ने, फिजिकली कुनै पनि डाटालाई कहाँ स्टोरेज गर्ने, कसरी गर्ने भन्ने कुराहरू फिजिकल डाटाबेस डिजाइन हुन्छ। कारणले लेभल हुन्छ कि त डाटाबेस डिजाइनमा तीनवटा लेभलको बारेमा डिस्क्राइब गर्नुस् कि त यसरी मिलाएर लेखिदिनुस्, कुरा एउटै हो। डाटाबेस डिजाइनको पार्टमा कि त 1 to 5 सम्म 6 मा, त्यसपछि हामीले फिजिकल दिइसकेपछि डाटाबेसलाई इम्प्लिमेन्टेसन गर्नुपर्ने हुन्छ। त्यो इम्प्लिमेन्टेसन भनेको टु डेभलप अ न्यू डाटाबेस। कुनै पनि नयाँ डाटाबेस डेभलपमेन्ट गर्नको लागि इम्प्लिमेन्टेसन गर्नुपर्ने हुन्छ। त्यो इम्प्लिमेन्टेसन फेजमा हामी कोडिङ, टेस्टिङ, इन्स्टलेसन गर्छौँ। र कोडिङ भनेको प्लेटफर्ममा सिन्टेक्स लेख्नु हो, प्रोग्रामिङ सिन्टेक्स लेख्नु हो, त्यसलाई हामीले कोडिङ भन्छौँ। टेस्टिङ भनेको वेदर द प्रोग्राम इज करेक्ट अर नट, टु भ्यालिडेट द करेक्टनेस अफ प्रोग्राम, कुनै पनि प्रोग्राम करेक्टनेस छ कि छैन त्यो भनेको हामीले डाटाबेस प्लेटफर्मलाई इन्स्टल गरेर हेर्छौँ काम गर्छ। इम्प्लिमेन्टेसन फेजमा हुन्छ। यसरी सम नम्बर 1 मा रिक्वायरमेन्ट कलेक्सन एन्ड एनालाइसिस, सम नम्बर 2 मा कन्सेप्चुअल डाटाबेस डिजाइन, सम नम्बर 3 मा डाटा म्यापिङमा लोजिकल डाटाबेस डिजाइन, सम नम्बर 5 मा फिजिकल डिजाइन, सम नम्बर 6 मा इम्प्लिमेन्टेसन र 7 नम्बरमा मेन्टेनेन्स हुन सक्छ। यी डाटाबेसको डिजाइन गर्ने स्टेप्सहरू हो। कि त यसरी लेख्नुस्, तीनवटा लेभल खासै डाटाबेस डिजाइन लेभलहरू छ। अब नर्मलाइजेसनको कन्सेप्टहरूको बारेमा डाटाबेसमा डिस्क्राइब गर्नुपर्ने हुन्छ। हामीले डाटाबेस मोडेल, डाटाबेसको डिजाइन पार्टहरू पढ्यो हैन। अलिकति हाम्रो सिलेबसमा हुन त नर्मलाइजेसनको कन्सेप्ट छैन, तर जाँचमा सोधिरहेछ नर्मलाइजेसन भनेको के हो, व्हाई इट क्यान बी निडेड, र नर्मलाइजेसनमा 1 NF, 2 NF, 3 NF किन चाहिन्छ भन्ने कुराहरूको बारेमा डिस्कसन गर्न बाँकी छ यो डाटाबेसमा। र यति हामीले डिस्कसन गर्यो भने डाटाबेस सिद्धिन्छ। त्यसपछि आजको कन्टेन्टमा केही सोध्नु पर्ने छ केही बाबु? एकछिन है। बाबुहरू आजको कन्टेन्टमा केही सोध्नु पर्ने छ? नर्मलाइजेसनमा के हुन्छ भन्दा नर्मलाइजेसन किन गरिन्छ भन्दा यो रिलेसनल डाटाबेसमा नर्मलाइजेसन र यसले कुनै पनि डाटाहरू रिड्युस गर्नको लागि नर्मलाइजेसन कम्प्लेक्स टेबललाई So normalization needed to reduce the redundancy, कुनै पनि डुप्लिकेट डाटाहरूलाई रिड्युस गर्नको लागि, रिपिटेड इन्फर्मेसनहरू रिड्युस गर्नको लागि नर्मलाइजेसन गरिन्छ। इन्सर्सन, डिलिसन नर्मलाइजेसन गरिन्छ। यी कुराहरू चाहिँ नर्मलाइजेसनमा छ। पनि छ। यिनीहरूको बारेमा अब अर्को दिन म डिस्कसन गर्छु।
र आजको रिलेशनल डाटाबेस मोडेल, यार्ड मोडेल, नेटवर्क मोडेल, हिरार्किकल मोडेल, अब्जेक्ट ओरिएन्टेड डाटाबेस मोडेलको बारेमा किन जाने बुझेको छ भने सोध्नुहोस् बाबु। तपाईहरूलाई केही नजाने बुझेको भयो भने सोध्न सक्नुहुन्छ। केही अब क्वेसन्सहरू पनि केही प्रिभियस क्वेसन्सहरू पनि हेर्दै गर्नुहोस् हैन। जाँचमा त्यो प्रिभियस क्वेसन्सहरूबाट पनि आउन सक्छ अथवा त्यस्तै त्यस्तै खालको पनि त्यसलाई मोडरेट गरेर पनि दिन सक्छ हैन। जाँचमा आउने भनेको थरी थरीकाले सोध्न सक्छ, त्यही कुरालाई घुमाई घुमाई सोध्छ। त्यसकारणले प्रिभियस क्वेसन्सहरू पनि हेर्नुहोस्। र केही आजको सेसनमा केही सोध्नु पर्ने छ बाबुहरूलाई? हेलो हेलो हजुर सर। बाबु केही सोध्नु पर्ने छ? केही आज मैले पढाएको सेसनमा केही नजाने बुझेको छ भने सोध्नुहोस्। हजुर छैन सर त्यस्तो हजुर। अनि किताब पनि हेर्नुहोस्, किताब पनि हेर्दै गर्नुहोस्। किताबमा पनि इक्जाम्पल छ हैन। अब मैले प्राय जसो करिब करिब इक्जाम्पल पनि राख्न त राखिरहेको हो, तर अब किताबभरिको इक्जाम्पल राख्न सकिन्न। त्यहाँ पनि किताबहरूमा पनि इक्जाम्पलहरू हेर्नुभयो भने कन्सेप्टहरू पुरै क्लियर भएर आउँछ हैन। त्यसकारणले अनिता गोयलको किताबमा पनि डाटाबेस छ होला, त्यहाँ पनि हेर्नु हैन। त्यसमा पनि हेर्नुहोस् अलिकति। र हाम्रो सिलेबसमा यो नर्मलाइजेसनसम्म मात्रै छ डाटाबेसमा। डाटाबेसको डिजाइन पार्ट र नर्मलाइजेसन नै लास्ट हो। त्यसकारणले अब एक दिन अझै अर्को दिन म यो नर्मलाइजेसनको बारेमा एक्सप्लेन गरिदिन्छु। नर्मलाइजेसन 1NF 2NF 3NF यिनीहरू के हो, कसरी क्रिएट गरिन्छ हैन, यिनीहरूको बारेमा डिस्क्राइब गर्नुपर्ने हुन्छ। त्यति गरेपछि डाटाबेस सिद्धिन्छ तपाईहरुको। अरु बाबुहरूलाई केही समस्या छ? केही नजाने बुझेको फन्डामेन्टलमा? अनि अरु विषयहरुको रिभिजन भइरहेछ? हेलो भइरहेछ सर, भइरहेछ सर। अरु विषयहरुको पनि रिभिजन भइरहेछ? छ सर। ए ठीक छ। अस्ति त अर्को ग्रुपको विद्यार्थीहरु नै खासै धेरै आएन, 2-3-4 जना थियो। अनि अब सबै विद्यार्थीहरु आउनु पर्यो नि। आज पनि यो ग्रुपमा पनि धेरै विद्यार्थी त छैनन् हैन, थोरै विद्यार्थी छ हैन। आफै पढिरहेछ के गरिरहेछ हैन। कम्तीमा रिभिजनमा बस्नु पर्छ नि हैन। रिभिजनमा बस्यो भने अब नआएको कुराहरु सोध्न पाइन्छ हैन। अब बस्यो भने सजिलो हुन्छ, राम्रो हुन्छ। आउँदै आएन भने फेरि आफूले पढे भन्दा राम्रो हुन्छ नि रिभिजनमा। त्यसकारणले बस्नु पर्छ क्या। र अरु केही कुराहरु सोध्नु पर्ने छ भने हेर्नुस्। नोटहरु त छ नि तपाईहरुसँग? छ सर। नोटहरु छ भने ठीक छ। अरु कुराहरु छ भने केही छ भने सोध्नुस्, हेर्नुस् है। अहिले छैन सर। अब क्वेशन निक्ल्यो भने हजुरलाई खबर गरौँला नि सर। हुन्छ, पढ्दै गर्नु। अनि त्यो क्वेशनहरु पनि जाँचको हेर्दै गर्नु के। केही गाह्रो भयो भने क्वेरी गर्नु न। हुन्छ सर। है हस् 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 त। अर्को क्लासमा सबैजनाले आउन भन्नु है। हस् हुन्छ सर। हस् हस्।